guys, welcome back to my channel. So much अहिले 9 आँटेको and we are going out. नितेश र म चाहिँ out भन्नाले कि बाहिर त्यतिकै walk जस्तो अनि I need to buy something त्यही भएर जानु आँटेको किनभने मेरो जाडोको लुगाहरू छैन. And let's see what I'll buy and अब चाहिँ म नुहाउँछु and let's get started with the vlog. So guys, हामी चाहिँ बाहिर गर त फेरि गर कामै पाइस तिमीलाई मैले तानिया मित्तलको पठाएको थिएँ नि हेर न. हामी चाहिँ बाहिर जान आँटेको अनि म रेडी हुँदैछु. म धेरै मेकअप गर्दिनँ किनभने यत्तिकै बाहिर जानु आँटेको नि त. ब्लेन्डर भेटिन. लेट्स डु इट विथ दिस वान. पाउडर लगाउनु पर्यो. नाच न. It's never enough क्या. It's never enough. Okay, I look beautiful. Guys, हामी चाहिँ जान आँटेको अब. कस्तो राम्रो देखेको यार मलाई. राम्रो नै छ भने थ्याङ्क यू. मलाई कस्तो राम्रो देखियो न भन न. म कस्तो राम्रो छु त्यो त भन्नुपर्छ र. अनि तिमी राम्रै छौ. अब जन्मेकै राम्रै. अब त्यो कस्तो राम्रो देखेको तिमी सोचेर उठ्दा पनि राम्रो देख्छ क्या. त्यो त मलाई थाहा छ कि अलिक नयाँ नयाँ कुराहरू पनि भनौँ. होइन हुन्छ हुन्छ पचिरहेको छ. नितेशको साथीलाई लाइटनिङ इज टु गुड यार हेर न. हामी चाहिँ यहाँ चिया खान आएको छौँ चियालयमा. मोमो पनि just reached home and I am so tired. क्या अति नै गलेको छ किनभने हामी हिँड्दै आएको नि त. अनि अब चाहिँ नितेशलाई बिरयानी खानु मन लाग्यो कि अनि म बिरयानी बनाइदिन आँटेको. अहिले चाहिँ त्यो काजु किसमिसको प्याकेट लिनु गएको छ. सानो प्याकेटको पाउँछ यतातिर त्यो लिनु गएको छ. अनि म अब बिरयानी बनाउनको लागि प्रेप गर्छु. एन्ड म चाहिँ कुकरमा बनाउँछु किनभने इजी हुन्छ क्या. छिटो पनि पाक्छ इजी पनि हुन्छ. अनि त्यही भएर कुकरमा बनाउनु आँटेको. अब बिरयानी बनाउँछु. See you guys later tomorrow. कस्तो भन्छ भाइ बिरयानी दामी छ. सो गाइज जस्ट टु वक अप. अनि अब चाहिँ म रुम मिलाउनु पर्ने छ. अति नै फोहोर भएको छ. त्यही गाइज दाल बसाएको छु. खानासाना पाक्दै गर्छ. म यहाँ रुम सफा गर्दै गर्छु.
So guys, नितेश र म चाहिँ जाँदैछौँ वाकमा। हिँड्न वाकमा भन्छ नि, वाक्ना भनेको So guys, मैले स्मार्टबाट अहिले के किने भने नि, द्याट्स अल यो इन्डियन मसाला लेस। यो चाहिँ मेरो फेभरेट हो, ब्लू वाला। यसमा फ्यान्डी प्याक होला होइन, यो किने एउटा। एन्ड देन आई गट दिस करेन्ट पिङ्कवाला, माई फेभरेट। चिज र बटर हालेको छ, त्यही मलाई मिठो लाग्छ। चिज त बेसी मनपर्छ मलाई। एन्ड देन कोक र फ्यान्टा, एउटा फ्यान्टा नि त्यसको लागि, कोक चाहिँ मेरो लागि। एन्ड वाइ वाइ यति हो गाइस। अब चाहिँ म चाउचाउ पकाउँछु अनि त्यस पछाडि खान्छु अनि सुत्छु। गाइस म चाहिँ पुरी खाँदैछु। हामीले आज पुरी सब्जी बनाएको, म कुकरको रबर बिग्रेर
किन्न जान आँटेको अब चाहिँ छैन नि त हेलो Sabzi is ready. Are you ready to eat? So guys, that's it for today's video. If you guys like it, please like, comment, share and subscribe. See you guys in the next vlog.